ल बिबी सर खाना खाऊ है खाना खाऊ अझै खाना खानुपर्छ नि दिउँसो तपाईँ भित्र खानु कि बाहिर खानुभयो तपाईँ पुरा फ्रिजमा राखे पानी खानुहुन्छ है म दही नखाने दही यता म घाँटी खसखस गरिरहेको छ क्या मलाई तर म दही नखाउँ म तातो पानी ठिक छ मेरो लागि हो दिदीले त आइसक्रिमै खान्छ नि यति बेला म मात्रै हो नखाने हिजो अस्ति घाँटी खस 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 गरिरहेको छ कि मलाई त खान्छु म खाना खान्छु यहाँ हेर्दैछु बिबी सरलाई बिबी सर र मेरो सल्लाह छ नि त तपाईँ त जमान मान्छे हो नि त त्यस्तो त दुई पड्काउँछ हामीले भोक लागेको त यस्तो त दुई तिनै पड्काउँछ नि होइन देख्नु भएको छ नि हामीले पड्काएको मलाई अहिले धेरै भोक लागेको छैन क्या त्यही भएर म यहाँ हाम्रो यति चाहिँ यता थपिदिने भन्ने विचार हो तपाईँलाई खाने थप्ने कि नथप्ने यति थप्ने है यति थपौँ ल यति चाहिँ थप्छ त्यति त हो ल भोज आए जस्तो छ त्यो डल्ले खोर्सानी होइन तपाईँ खाने कि डल्ले खोर्सानी पिरो छैन त्यो बेसमारी चिनी चाहिँ पिरो होला भोजबहादुर पानी साह्रै नराम्रो है हाम्रो सङ्गत जहिले ढिलो हुने उसको सङ्गत हुनुपर्छ बेलामा बस्दा भनौँ त भनौँ भोजलाई भोजबहादुर पानी साह्रै नराम्रो के हाम्रो त्यो सङ्गति भयो भने चाहिँ ढिलो आउँछन् उसको सङ्गति भने अगाडि गएर बस्छन् भोजले सुनेको त छैन होला क्या चिसो छ कि झान्ने हो घिउमा मतीमा मेथी मसाला हाले घिउ झानेर खाने छ क्या चिसो भनेर पुरा
के अरे डब्बो चाहिँ तताएर थियो नि ए हाम्रोतिर जान्छ त हजुर घिउ घिउमा मसला पड्काएर मेथी पड्काएर जान्छ मल त पुग्यो अचार त यस्तो पिरो छ नि यसमाथि खोर्सानी थप्यो भने त आमामा के हुन्छ यहाँ नानी बिरामी भएको हो चोखो छ यो मैले यति मात्रै खान्छु ल उपकारी चोखो छ है म अहिले चाहिँ हालेको हन्जु खानु म अघि त्यहाँ माथि कपनमा रामिटी गएको थिएँ त्यो नेवारीहरूले छैला चिउरा दिएँ क्या साँझ पनि त्यही भएर घटेको छैन खाना त्यही भएर नेवारी भोज खाएर टन्न अचारको पिरोले पुगेन नि त मलाई दिदीले अचारको पिरोै खायो नि त जय मसी ल यहाँ के भन्दैछन् फेरि भन्नु त भोजबहादुर हाम्रो सङ्गति भने बेलुमा बस्छन् हाम्रो सङ्गति भने चाहिँ बाह्र बजे आइपुग्छन् खासै सङ्गति भनेर अब राजाहरूले बोलाएन छ भन्ने कुरो चाहिँ कन्फर्म थाहा भयो पास्टरलाई साथी समीर आएछ कि चाहिँ नआए त हामी बोलाउनु चाहन्छ नि त्यो टिप निकै गऱ्यो कि आज पानी छ त मेरो छैन के गरियो मलाई चाहिँ छैन अरूलाई के थाहा सबैको गाडी छ अचल चौबिस पर्दैन बच्चाहरू बिरामी कसो अलि थप्नु न पिउनु यो चोखो भोलि के एक बजे कहाँ जाने ए दुई बजे पुऱ्याउनु पर्ने हुने होइन अवतारको फोन होइन अब त नि यहीँ आइसकेछ त आज भोलि नै खोटाङ पनि भोलि नै जाने छ भोलि फोन गर्छु म ल सब भोलि जानुपर्ने छ भनेपछि यिनीहरू त आरामसित पर्सि जाने चाहिँ ठिक छ
गाडी गयो त म पनि भोलि दाम गर्ने हुन्थ्यो है बाइक भयो त अब जहिले पनि भयो आफ्नो तपाईँ खाना किन थुप्रै खान्थ्यो त यार घट्यो खाँदैन पहिल्यैदेखि त्यहाँदै हो कहाँ मोटाउँछ तर यत्रो धेरै खाइसक्यो त्यहाँ हुँदा धेरै कति खानु है नमोटा है म त भोक लाग्यो भने त पड्काउँथेँ होला बिचमा पनि भोक लागेको छैन मेरो यहाँ पापा रहेछ नि त ल त्यसरी छोला खानु यहाँ मलाई पुग्यो र बिबीले नखाने रे मलाई त बढी नै भइदियो झन् पुगे मात्रै होइन बढी नै हुन्छ यो जिउ अब पुरा फ्रिजमा चिसो गरेर चाहिँ मलाई पानी फ्रिज गरिरहेछ है अब यस्तो जाडोमा त्यतिकै तातो पानी हाँदा त यो रुगा खोकी लागिरहेछ अब त साइदैन होला बिस्तारै अहिलेसम्म चाहिँ ठिक छ काँक्रा खाली छ साथीले